नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबर बारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरुको संगालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौं आजको खबर दिनभर। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई कानूनी कारवाही गर्ने निर्णय लिएको प्रधानमन्त्री केपी ओलीको प्रस्तोक्ति। मूलधारको राजनीतिमा आउने अधिकार सबैलाई भएको तर लुटपाट मच्याउनेलाई सरकारले हेरेर नबस्ने चेतावनी। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका सबै गतिविधिमा प्रतिबन्ध लगाउने सरकारको निर्णयपछि राजनीति एकपटक फेरि तरंगित। आपराधिक क्रियाकलाप गरेको भन्दै लगाइएको प्रतिबन्ध संवैधानिक र आवेगपूर्ण भएको विज्ञहरूको तर्क। सभामुखको रूलिङ, गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न सरकारलाई सभामुख कृष्ण बहादुर महराको निर्देशन। राजपाका सांसदको विरोधपछि सभामुख महराद्वारा दोस्रो बैठकमा सरकारलाई निर्देशनपछि बैठक सुचारू। नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने विषयमा सरकारसँग कुनै छलफल नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। सीके रावसँग भएको देश टुक्र्याउने जनअभिमत नमान्ने उद्घोष। सांसद रेशम चौधरीलाई जन्मकैदको फैसला गरेको विषयमा अदालतको आदेश सही भएको सभापति देउवाको भनाई। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माथिको प्रतिबन्ध गलत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई। हिंसात्मक बाटो छाड्नुपर्ने र सरकारले दमनको नीति छाड्नुपर्ने, वार्ताबाटै समस्याको समाधान खोज्नुपर्नेमा थापाको जोड। सप्तरीमा आज बिहान मोटरसाइकलमाथि यात्रुवाहक बस पल्टँदा 3 जनाको मृत्यु। दुर्घटनामा परि अन्य 12 जना घाइते। मृत्यु हुनेमा मोटरसाइकलमा सवार सप्तरी सुरुङ्गा नगरपालिका 5 का मजलुम मिया र रामे पासवान 1 जनाको पहिचान खुल्न सकेन। समयमै सड़क निर्माण नभएको तथा धुलोका कारण समस्यामा परेको भन्दै काठमाडौँको सतुङ्गलवासीद्वारा 1 घण्टा सड़क अवरुद्ध। सतुङ्गल गुर्जुधारा खण्डको निर्माण कार्य छिटो टुङ्ग्याउन दबाव दिँदै स्थानीयद्वारा प्रदर्शन। पूर्व राजा ज्ञानेन्द्र शाह आजबाट मध्य तराईको भ्रमणमा। शाहले भोलि सर्लाहीको मलङ्गावामा रहेको दुर्गा मन्दिरमा पूजापाठ गर्ने कार्यक्रम। चितवनको भरतपुर महानगरपालिकाको 5 नम्बर वडा कार्यालयमा गैराती शक्तिशाली सिलिन्डर बम विस्फोट। विस्फोटबाट वडा कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त। कार्यालयका कम्प्युटर र कागजात सबै जलेर नष्ट। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 14 राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वका लागि सहमति। समूहले मनोनयन दर्ता गरे पनि पूर्व अध्यक्षहरूको पहलमा सहमति भएको। पूर्व अध्यक्ष उमेश श्रेष्ठको प्रस्तावमा टीकाराम पुरीलाई अध्यक्ष र डीके ठुङ्गानालाई सह अध्यक्ष हुने गरी समझदारी। भारतद्वारा नेपालका विभिन्न क्याम्पस र विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई स्वर्ण जयन्ती छात्रवृत्ति प्रदान। बुधबार एक कार्यक्रमको आयोजना गरी 200 जेहेन्दार नेपाली विद्यार्थीले पाए छात्रवृत्तिको अवसर। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला। एभी न्यूज खबर, नमस्कार।